उद्देश्य हाम्रो आत्मनिर्भर भारत र आत्मनिर्भर कृषि जुन चाहिँ विधेयक अहिले 2020 मा गभर्नमेन्ट अफ इन्डिया भारतीय जनता पार्टी पास गरेको छ त्यस विषयमा बस जानकारी कृषि भाइहरूलाई हामीलाई के लाभ पाउने अनि जुन चाहिँ एउटा सोच लिएर हाम्रो प्रधानमन्त्रीज्यूको कि म 2022 सम्म कृषिहरूको जो पनि कमाइ छ त्यसलाई म दुगुना गर्छु भन्ने एउटा सोच लिएर उहाँले हिँड्नु भएको थियो। त्यसमा एउटा यो ठुलो माइलस्टोन एउटा यो कदम यसले गर्दा चाहिँ अगाडि हाम्रो कृषिहरूले आफ्नो आम्दानी जो छ त्यसमा बढोत्तरी हाम्रो हिसाबले 60 to 70% बढेर जाने उम्मेदलाई लिएर हामीले यो बिल पास सरकारले गरेको छ। त्यसै विषयमा आज विशेष विस्तारपूर्वक हाम्रा राज्यका प्रदेश अध्यक्ष श्री डीबी चौहान सरले यस विषयमा तपाईलाई विस्तारपूर्वक भन्नुहुन्छ। धन्यवाद गलाजी। सम्पूर्ण मिडिया फ्रेटर्निटी र सिक्किमे जनजन विशेष गरेर कृषि तथा खेतीपातीमा जीवन धानिरहेका सिक्किमे कृषक दाजुभाइ दिदीबहिनीलाई आजको यो भिडियो सन्देश अथवा यो प्रेस कन्फरेन्स हामी उहाँहरूलाई समर्पण गर्न चाहन्छौँ। र सबैलाई विदितै भएको हो कि देशमा 70 वर्ष यो स्वतन्त्र भएको पछि फर्स्ट टाइम भारतको इतिहासमा एउटा कृषि विधेयक अथवा एग्रिकल्चरल बिल एउटा आएको छ र यो बिल सोझै भारतका कृषकहरूलाई राजा बनाउने अथवा उत्पादकहरूलाई राजा बनाउने हेतुले यो बिल पास भयो हिजो अस्ति लोकसभा राज्यसभामा। र यो बिलले कसरी हाम्रा कृषकहरूलाई राजा बनाउने र कसरी यसले कृषि क्षेत्रलाई स्वावलम्बी अथवा सेल्फ रिलायन्ट बनाउने भन्ने विषयमा हामी यो प्रेस कन्फरेन्स मार्फत हजुरहरूको मार्फत हामी सिक्किमे जनजनमा यो आवाज पुर्याउन चाहन्छौँ। र हाम्रो अहिलेको ब्यानरमा तपाईँले देखिहाल्नुभयो हाम्रो नारा छ आत्मनिर्भर कृषि आत्मनिर्भर भारत। जबसम्म कृषि क्षेत्र भारतमा आत्मनिर्भर हुँदैन, हाम्रो कृषकहरू आत्मनिर्भर बन्दैनन्, तबसम्म यो देश आत्मनिर्भर बन्न सक्दैन भन्ने कुरा तपाईँ हामीलाई सर्वविदित भएको कुरा हो। किनभने देशको 70% जनसङ्ख्या हाम्रो गाउँ बस्तीमा र कृषिमा जीवन सोझै जोडिएको भएकोले गर्दाखेरि यो विधेयकबारे जान्नु हाम्रो कृषक तथा कृषि सम्बन्धी व्यापार गर्ने र अरू पनि कृषि सम्बन्धी चासो राख्ने जनजनलाई यो बिल अति आवश्यक हामी मान्दछौँ। र जसै जसै यो बिल पास हुँदाहुँदै टेलिभिजन मार्फत सोसल मिडिया मार्फत धेरै अफवाहहरू पनि फैलिए र त्यो अफवाहहरूको सोझो सम्बन्ध भनेको यो मन्डी माफियाहरूसँग र कृषकहरूको ढाड भाँचेर 70 वर्ष अथवा सदियौँदेखि कृषकहरूलाई उठ्न नदिएर कृषकहरूलाई दबाएर राख्ने ती बिचौलिया अथवा ती कृषकहरूको मेहनत र परिश्रममा फाइदा उठाउने तत्त्वहरूको एउटा छोटो विरोध मात्रै हो वास्तवमा देशका कृषकहरू मोदी साहबको जुन यो कृषि विधेयकसँग छन्। र म विस्तारसँग यो कृषि विधेयकले के यस्तो चिज ल्यायो जसबाट चाहिँ साँच्चै 2022 बाट कृषकहरूको आम्दानी दोगुना हुने र कृषकहरूलाई हामी कसरी राजा बनाउने र कसरी हाम्रो कृषि अथवा कृषिसँग संलग्न हाम्रा कृषकहरू चाहिँ धनी हुन्छन् भन्ने कुरामा सर्वप्रथम त जति पनि अहिलेसम्म ठुलो कृषकहरू कृषि प्रधान राज्यहरू जस्तै पन्जाब, हरियाणा, महाराष्ट्र, उत्तर प्रदेशहरूमा यो मन्डी माफियाहरूले कृषकहरूलाई सही मूल्यमा उनीहरूको सामान नकिनिराखेको, उनीहरूको उत्पादहरू नकिनिराखेको र त्यसको कारणले गर्दाखेरि चाहिँ कृषकहरू ठगिनु परेको र यो विधेयकले कृषकहरूलाई त्यो आजादी दिन्छ कि कृषकहरू मन्डीमा गएर आफ्नो सामान बेचे पनि या बाहिर कहीँ पनि कसै पनि व्यापारीले आफ्नो सामान बेच्न सक्छन्। अथवा यहाँसम्म यसले एउटा छुट दिएको छ कि मानिलिनु सिक्किममा हाम्रो अलैँची उत्पादन हुन्छ
र अलैँची उत्पादन चाहिँ तपाईँको सिक्किमको सिङताम या तपाईँको जोरथाङमै बेच्नुपर्छ भन्ने छैन। यदि कृषकहरूले चाह्यो भने त्यो बाहिर पनि बेच्न सक्छन्। मन्डी मतलब एक देश एक बजार भनेर जुन कन्सेप्ट छ, देशको कुनै पनि बजारमा हाम्रो कृषकहरूले आफ्नो उत्पाद बेच्न सक्छन्। कि पहिले जस्तै पन्जाबको गहुँ सुखबीर एग्रो भनेर त ट्याग लागेपछि मात्रै एफसीसीआईले किन्ने जुन प्रकारको एउटा लबी थियो, अब त्यस्तो प्रकारको अब पन्जाबको कृषकहरूले गहुँ बेच्दाखेरि चाहिँ अब सुखबीर एग्रोमा नलगे र सिधै हरियाणा, सिधै दिल्ली या सिधै ठुल्ठुलो मिलहरूलाई पनि बेच्न सक्ने एउटा उनीहरूलाई एउटा आजादी दिएको छ भने यहाँसम्म पनि छ। जस्तै कृषकको त नानीहरू पढेको हुन्छ, उहाँहरूले अनलाइन जस्तो हामीले अनलाइन जुत्ता, लुगा, कम्प्युटर, ग्याजेट्सहरू किनेको जस्तै कृषकहरूले अनलाइन पनि आफ्नो सामानहरू कुनै पनि व्यापारीलाई बेच्नु सक्छ। अनलाइन नै उनीहरूले बिड गरेर अनलाइन नै उनीहरूको आफ्नो सामानहरू पनि कृषकहरूले यसरी बेच्नु सक्छ। सिक्किमको अलैँची पनि अब हाम्रो कृषकहरूले मुम्बईको बजारमा, जहाँबाट तपाईँको दुबई उता साउदी अरेबियाहरू जान्छ, हाम्रो सुन्तला, हाम्रो अरू अदुवा यस्तो उत्पादहरू पनि सिधै अनलाइन गएर तपाईँको मार्केटमा बेच्नु पनि सक्छ। यो पनि एउटा आजादी दिएको छ। त्यस्तै प्रकारले जुन प्रकारको बिचौलियाहरूले कृषकहरूलाई थिचेर राखेको थियो, उनीहरूकोमा लानै पर्ने, मन्डीमा लानै पर्ने, त्यो आजादी छ। तर मन्डी उडिएको होइन। जुन प्रकारले विपक्षीहरूले मन्डी उडायो भन्छ, मन्डी उडेको होइन, मन्डी छ। तर कृषकहरूमा त्यो आजादी छ। चाह्यो भने उसले मन्डीमा लानु पनि सक्छ, चाहेन भने बाहिरै मार्केटमा कसैलाई पनि आफ्नो उत्पाद बेच्न सक्छ। भने अर्को सिक्किमको लागि एउटा राम्रो अवसर म सिक्किमे कृषक दाजुभाइ दिदीबहिनीलाई बताउन चाहन्छु। त्यो के भने कन्ट्र्याक्ट फार्मिङ। अब कन्ट्र्याक्ट फार्मिङमा पनि एउटा गलतफहमी के फैलाएको छ भने कन्ट्र्याक्ट फार्मिङ गरेपछि चाहिँ त्यो जमिन चाहिँ फेरि कम्पनीले लान्छ, होइन। कन्ट्र्याक्ट फार्मिङमा खालि त्यो फार्म प्रोडक्ट, जस्तै अलैँचीमा कन्ट्र्याक्ट फार्मिङ भयो भने अलैँची जमिन मेरो हुन्छ अथवा जमिन कृषकको हुन्छ, त्यसको प्रोडक्ट मात्रै कन्ट्र्याक्ट फार्मिङमा जाने भएकोले गर्दाखेरि अब हाम्रो सिक्किमको डल्ले खोर्सानी उदाहरणको लागि बाध्यतावश हाम्रो सिक्किमको तल उसले किन्थ्यो, हाम्रो फ्याक्ट्री तल सिक्किम सुप्रिमलाई दिनु पर्थ्यो र सिक्किम सुप्रिमले 2 वर्ष 3 वर्षसम्म पनि कृषकहरूको खोर्सानीको दाम नदिएको कुराहरू तपाईँ हामीलाई विदितै भएको कुरा हो। विशेष गरेर टास्डिङमाथि चोङराङबाट आउँछ त्यो खोर्सानी र त्यो कृषकहरूले धेरै लामो समय पर्खिनु पर्ने। अब यो विधेयकले चाहिँ के भन्दैछ भने ये विधेयक किसानको 3 दिन में भुक्तानी की ग्यारेन्टी देता है। 3 दिनभित्रमा जो पनि कृषकको उत्पाद उठाउँछ व्यापारीले अथवा कुनै पनि निकायले भनेपछि 3 दिनभित्रमा कृषकहरूको उत्पादको उनीहरूको प्रडक्टको दाम चाहिँ दिनै पर्यो र दिएन भने यसमा कानुनन अब उनीहरूलाई जुर्माना लाग्ने पनि प्रावधान छ। त्यस्तै प्रकारले उनीहरूको प्रडक्टलाई अब कन्ट्र्याक्ट फार्मिङ भनेपछि चाहिँ हाम्रो डल्ले खोर्सानीको कन्ट्र्याक्ट फार्मिङ होस्, हाम्रो अलैँचीको लागि कन्ट्र्याक्ट फार्मिङ होस्, अदुवाको लागि, सुन्तोलाको लागि, हाम्रो सब्जी, हाम्रो मटर, होइन। अघिबिहान मात्रै मलाई एकजना कृषि बागवानी विभागको अधिकारीले भन्नुहुँदै थियो कि मटरको बिउ चाहिँ तपाईँको 25,000 क्विन्टल बिक्दा रहेछ भनेपछि सम्झिनु सिक्किममा हाम्रो बुदाङको मटर त सिलगढी गएर त्यसै बिकिरहेछ अहिले। अब त्यस्तो प्रकारले अब कन्ट्र्याक्ट फार्मिङ भयो भने चाहिँ बाहिरबाट लगानी गर्नेहरूले सिधा आएर यसरी कृषकहरूलाई उनीहरूको जमिनमा कति उत्पाद हुनसक्छ र त्यो उत्पादको हिसाबले उनीहरूले कन्ट्र्याक्ट फार्मिङ पनि गर्न सक्छ। र एउटा प्रश्न हाम्रो मनमा, सायद तपाईँहरूको मनमा पनि उठिरहेको होला र कृषक दाजुभाइको मनमा पनि उठिरहेको होला, हाम्रोमा त ठुल्ठुलो तलको जस्तो पन्जाबको जस्तो गहुँ फल्दैन, हजार कुन्टल हाम्रोमा त धान फल्दैन। हाम्रोमा त सानो कृषकहरू छ जसको आधी एकर जमिन छ, कसैको आधी एकर पनि छैन। त त्यस्तो कृषकहरूलाई यो बिलले कसरी फाइदा भयो त? त्यस्तो कृषकहरू जो सानो होल्डिङहरू लिएर सानो जमिनमा कृषि गर्छन् उहाँहरूको लागि यो एफपिओ अथवा फार्मर प्रोड्युसर्स अर्गनाइजेसन बनाएर 25-30 वटा फार्मर्सहरूले एफपिओ बनाएर, यो एफपिओको कन्सेप्ट पहिलेदेखि छ, नाबार्डले सिक्किममा पनि यो प्रयोग गरिरहेको छ र यो एफपिओलाई अझ राज्य सरकार र केन्द्र सरकारले बढावा दिएर थ्रु एफपिओ चाहिँ साना किसानहरू जसको कम्ती होल्डिङमा खेती गर्छन् उनीहरूले पनि यसरी गर्न सक्ने एफपिओ बनाएर चाहिँ मार्केटमा आफ्नो उत्पादहरू बेच्न सक्ने र बार्गेनिङ गर्न सक्ने। किसानको बार्गेनिङ पावर अब बढेको छ। त्यस्तै प्रकारले अघि मैले भने
वान नेसन वान मार्केट, हाम्रो प्रडक्ट बेच्नुको लागि फलाना बजारमै जानु पर्दैन, फलाना व्यापारीलाई नै मात्रै भन्नु परेन। हामीले भारत देशभित्रमा कोही पनि बिडरलाई, कोही पनि व्यापारीलाई हाम्रो प्रडक्ट अथवा अब सिक्किमको मात्रै नभएर देशभरिकै प्रडक्ट देशभरिकै बजारमा जहीँ पनि बेच्न सक्ने प्रावधान छ। र जो पनि कन्ट्र्याक्ट फार्मिङ गर्ने मतलब अब कम्पनीजहरू पस्छ, प्राइभेट कम्पनीहरू आउँछ हैन, उनीहरूको दायित्व हुन्छ कि फार्मर्सहरूलाई मसिनरी दिनु पर्यो। जस्तै सिक्किममा एक हल गोरु जोत्नुको लागि 1200 रुपियाँ लाग्छ एक दिनमा भने, अब त्यहाँ उनीहरूले त्यो बारी जोत्ने अब ट्र्याक्टर त हुँदैन, तर अरू मेसिनरीहरू दिन चाह्यो भने उनीहरूले मतलब उसलाई त अब फार्मरले जति फाइदा गराउँछ कन्ट्र्याक्टरलाई त्यति फाइदा हुने हो। त्यसले गर्दाखेरि फार्मर्सहरूको लागि मसिनरीहरू पनि दिने। र अघि मैले भने कन्ट्र्याक्ट फार्मिङ भए पनि फसलमा किसानकै मालिकाना हक रहन्छ। किसान चाहिँ राजा हुन्छ, किनभने उसको मतलब भलै कन्ट्र्याक्ट फार्मिङ होस्, उनीहरूले पैसा दिएर, उनीहरूले अब बीज दिएर, मल दिएर, मसिनरी दिएर फलाए पनि त्यो उत्पादको मालिक हैन, जस्तै मैले मटर फलाएँ भने त्यो मटरको मालिक, सुन्तला फलायो भने सुन्तलाको मालिक चाहिँ कृषकै हुन्छ। र कृषककै अप्पर ह्यान्ड हुने यो बिल यसरी पास भएको छ। र धेरैवटा गलतफहमी हाम्रो विपक्षीका मित्रहरूले लगाइराखेको हामी देख्छौँ, ती सबै अफवाह हुन्। किनभने मोदी सरकारले आजसम्म जुनै पनि काम गरेको छ देश हितमै गरेको छ। र यो सन्देश हामी सिक्किमका कृषक दाजुभाइहरूलाई पनि दिँदै, र सिक्किममा हाम्रो जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र भारतीय जनता पार्टीको जुन गठबन्धनको सरकार अहिले हाम्रो सिक्किममा चलिरहेको छ, र यो सरकारले जुन पनि यो कृषि विधेयक जुन पास भएको छ यसलाई हामी जनजनमा पुर्याउने, सिक्किम सरकारका निकायहरू, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका पदाधिकारी, हाम्रा भारतीय जनता पार्टीका माननीय विधायकगण र हाम्रा पार्टीका पदाधिकारी, हामी सबै मिलेर कृषकहरूलाई 2022 सम्ममा उनीहरूको इन्कम, उनीहरूको आय चाहिँ डबल बनाउने अथवा 2 गुना बनाउने हाम्रो यो योजना छ। र यही योजनाको हामी आजदेखि 15 तारिकसम्म लगातार विभिन्न रूपले यो विधेयकको हामी प्रचार प्रसार हामी गर्दै कृषक दाजुभाइहरूलाई अझ अगाडि बढाउने र देशको ऋण मानिएको ब्याकबोन हाम्रो कृषि क्षेत्रलाई अझ सुदृढ बनाउने हाम्रो यो सन्देश हो। धन्यवाद। मेरो प्रश्न विशेष गरी यो कन्ट्र्याक्ट फार्मिङको कुरा भयो, सिक्किमलाई कन्ट्र्याक्ट फार्मिङबाट फाइदा हुन्छ भन्ने, र सिक्किममा एउटा टुरिज्मलाई लिएर जुन छ लिजमा होटल दिने र यसको अहिले आएर लिजमा नदिनुपर्ने सिक्किमकोले नै चलाउनु पर्ने भन्ने कुरा हुँदाहुँदै फेरि यो फार्मिङ जुन चाहिँ कन्ट्र्याक्ट बाहिरबाट कन्ट्र्याक्ट आएर त्यहाँको प्रोडक्ट बेच्ने वा अन्य मार्केटमा भनेर तपाईँले अहिले भन्नुभयो, कसरी यो कन्ट्र्याक्ट फार्मिङबाट सिक्किमका कृषकहरू राजा हुने त्यहाँ त देखिएन नि? होइन, कन्ट्र्याक्ट फार्मिङ भनेको जस्तै अब हाम्रो डल्ले खोर्सानी हुन्छ, तर यो विश्व बजारमा अथवा देशको बजारमा हामीले पुर्याउन, हाम्रो कृषकहरूले पुर्याउन सकिराखेको छैन। त जसले लगानी गर्न चाहन्छ उनीहरूले लगानी गरेर त्यसलाई विश्व बजारमा अथवा देशकै बजारमा लाने उनीहरूले कन्ट्र्याक्ट फार्मिङ गर्छ। र यो सिक्किमभित्रैबाट हुन्छ कि यहाँ बाहिर अन्य राज्यबाट पनि? होइन, अब कन्ट्र्याक्टर्सहरू जो इन्भेस्टर्सहरू जसले कृषि क्षेत्रमा इन्भेस्ट गर्न चाहन्छ, अब मेरो नलेजमा यो डल्ले खोर्सानीको लागि थुप्रो पार्टीहरू यसरी कन्ट्र्याक्ट फार्मिङ गर्नु तयार छ सिक्किममा, तर यो विधेयक नभएकोले गर्दा, कुनै नियम नभएकोले गर्दाखेरि उनीहरूले आएर गर्न सकेन। अब यो विधेयकले सिक्किमे कृषकहरूको हित र उहाँहरूको सुरक्षा गर्नेछ। र यो विधेयक मतलब यो सरकारी विधेयक हो, यो सरकारी नियम हो, र यो नियम मुताबिक सिक्किमको कृषकहरूको, तपाईँले अघि होटलको उदाहरण दिनुभयो, अब त्यो विधेयक अब लिजको जुन अब पार्टी र उनीहरूले लिज र लिजरको बिचको एग्रिमेन्ट हुन्छ त्यो पनि अब सरकारमा कति रेजिस्ट्रेसन हुन्छ हुँदैन, तर यो विधेयकले चाहिँ सिक्किमे कृषकहरूको हितलाई ध्यानमा राखेर कृषि विभाग स्वयंले त्यो कन्ट्र्याक्ट फार्मिङमा एउटा ग्यारेन्टर अथवा एउटा अभिभावकको भूमिका निभाउनेछ। दाजु यसमा नि अब कन्ट्र्याक्ट फार्मिङकै अब कुरा गर्दाखेरि सिक्किममा अब स्मल के अरे कृषकहरूको सङ्ख्या अब अधिक मात्रामा छ है,
तर जसले खेती गर्छ उनीहरूको जमिनको के अरे मालिकाना पनि उनीहरूको हातमा छैन। सिक्किमको एउटा विशेष एउटा सेक्टरको हातमा, सिक्किमको बेसी जस्तो जमिन एउटा विशेष सेक्टरको हातमा छ र उनीहरू चाहिँ कुदमा बसेर वा अन्य पाराले बसेर उहाँहरूले खेती गरेको देखिन्छ। यसले कस्तो लाभ हुन्छ, यो मेरो पहिलो प्रश्न। अनि दोस्रो अब म सोधिहाल्नु पऱ्यो, सिक्किमको अब हरित तपाईँको क्रान्ति भयो नि, अब सिक्किमको मेन सोर्स अफ इन्कम एग्रिकल्चर भनेको अलैँची हो है। आज अब तपाईँ आफै एक्सोमबाट हुनुहुन्छ है, एक्सोमदेखि लिएर तपाईँको पश्चिम जिल्लामा उत्तर जिल्लाको जति पनि ठाउँहरूमा अलैँची हुन्छ। आज अलैँचीको भाउ एकदमै घटेर गएको छ। अब यो 2-3 दिनमा त यसको व्यापक रूपमा यसको चर्चा नै भइरहेछ है। र मैले अब 2-3 दिन अगाडिदेखि यो विषयमा अलिकति सोधिखोजी गर्दाखेरि अलैँची सिक्किममा उत्पादनको रूपमा आज कागजको रूपमा उत्पादनमा देशमा अलैँची सिक्किममा हाइएस्ट भने पनि अहिले अलैँचीको खेतीहरू अन्य राज्यमा एक्सपान्ड भएको छ। जस्तै अरुणाचल प्रदेशमा यसपालि 17,000 हेक्टर भूमिमा अलैँची भयो अरे, उत्तराखण्ड र हिमाचलतिर पनि अलैँची बढ्दैछ र नेपालको अलैँचीले पनि सिक्किमकै अलैँची भनेर बेच्दै गरेको कुराहरू आउँछ। रिसेन्टली चियाको कुरामा नै राजु विष्टले पिएच गोयललाई यस सम्बन्धमा चिठी लेख्नु भएको है। र यी सबै समस्यालाई हेर्दाखेरि कसरी लाभ हुन्छ सिक्किमको कृषकहरूलाई? मैले अघि भने हाम्रो कृषकहरूको कतिको जमिनी मतलब आफ्नो अधिकार नहोला, तपाईँले भने जस्तो छैन पनि धेरै जग्गामा होइन। तर यहाँ चाहिँ अघि मैले भने यहाँ चाहिँ कन्ट्र्याक्ट फार्मिङ गर्ने मतलब जसले पनि कन्ट्र्याक्टर्सहरू आउँछ उनीहरूले चाहिँ जमिनसँग होइन फार्म प्रड्युससँग मात्रै उनीहरूको कन्ट्र्याक्ट हुनेले गर्दाखेरि र मलाई जहाँसम्म लाग्छ जमिनसँग उनीहरूलाई त्यति लेनदेन छैन। जस्तै हजुरले कति प्रड्युस गर्नुहुन्छ र तपाईँको कति ऐकरमा कति हेक्टरमा तपाईँले कति उत्पाद गर्न सक्ने अदुवा अलैँची सुन्तला होइन, त्यो हिसाबको कन्ट्र्याक्ट हुने। र अघि मैले भने साना किसानहरूको जसको स्मल होल्डिङ छ, आधी एकर पनि जमिन छैन या अर्को छ, उनीहरूले एफपिओ फार्मर प्रोड्युसर्स अर्गनाइजेसनहरू बनाएर यो अलरेडी छ। अब त्यसो गर्दाखेरि चाहिँ 25-30 वटा फार्मर्सहरू एक ठाउँ भइसकेपछि त होल्डिङ पनि ठुलो हुन्छ, प्रड्युस पनि ठुलो हुन्छ र उनीहरूले कन्ट्र्याक्टर्सहरूलाई निम्त्याउन सक्छन्। र कन्ट्र्याक्टर निम्त्याउनु भनेको चाहिँ अघि म्याडमले पनि सोध्नुभयो, कन्ट्र्याक्टर निम्त्याउनु भनेको चाहिँ हाम्रो सामान अहिले सिक्किममा के छ, बस्ती बस्तीमा सब्जी छ। अस्ति पनि तपाईँहरूले पनि रिपोर्टिङ गर्नुभयो, कति जग्गामा सब्जी छ तर कनि कहाँको कोपी कुहिराखेको सायद तपाईँहरूले हाल्नु भएको थियो भिडियो सोमबारेको। त्यो किन भन्दाखेरि बजार नभएर हो नि त। अब यहाँ कन्ट्र्याक्टर आउँछ होइन, अब यो प्रावधान भयो। अब अस्ति आउनु सक्थेन भने यो बिलले प्रावधान दियो, तर यो फार्मर्सहरूको सुरक्षा कसले गर्ने भन्दाखेरि यो विधेयकले, र विधेयकमा सरकारलाई इम्पावर छ कि सिक्किम सरकारको कृषि तथा बागवानी विभागले एउटा गार्जियनको भूमिका निभाएर कृषकहरूको हितार्थ उनीहरूले एउटा उनीहरूको बचाउ संरक्षण गर्ने र कृषकहरूले आफ्नो उत्पादन यसरी विश्व बजारमा बेच्न सक्ने प्रावधान छ यसमा। र अब अलैँचीपट्टि आउँ है। अब यो किन अलैँची भन्दाखेरि चाहिँ मैले अघि भने नि त, अब हामी बाध्य छौँ सिक्किमको अलैँची कसले किन्छ, या सिङताममा बिडरहरू छ या त जोरताङमा बिडर्सहरू छ। अब मैले अघि भने नि त अनलाइन अब डाइरेक्ट हामीले मुम्बईबाट विशेष गरेर साउदी अरेबियातिर जान्छ हाम्रो अलैँची, त डाइरेक्ट हामी मुम्बईको बिडरहरूसँग अब हामीले अनलाइन अलैँचीको कारोबार गर्न सक्यौँ। अब यसले प्रावधान दियो र कोसँग गर्दैछौँ के गर्दैछौँ भन्ने कुरा फेरि कृषि तथा बागवानी विभागले हाम्रो कृषकहरूको हितार्थ फेरि कहीँ कृषक ठगिँदै त छैन, कहीँ फेरि त्यहाँ कोही बिचौलियाले त फेरि गर्दै छैन कि त्यो हामीले अलैँची बेच्दै गरेको कम्पनी अथेन्टिक हो, जायज हो, त्यसले साँच्चै नै अलैँचीको कारोबार गर्छ या कृषकलाई ठग्दैछ, त्यसको फेरि गार्जियनसिप होइन अभिभावकता त्यो चाहिँ फेरि हाम्रो विभागले लिनुपर्ने। र नै यो बिल चाहिँ मैले भने कृषकहरूलाई राजा बनाउने, जसले अब पसिना बगाएर मेहनत गरेर गरी खाने कृषकहरूको लागि यो बिल साँच्चै राम्रो हो। अब काल्पनिक कृषकहरू र फेसबुकमै अब खेती गर्ने है, अब भावनामा कृषि गर्नेलाई त फाइदा छैन, जमिनी काम गर्नेहरू कृषकहरूको लागि देशभरि नै यो बिलले फाइदा पुऱ्याउँछ। ठिकै हो, तर एउटा नि यहाँ एउटा टेक्निकल पोइन्ट चाहिँ नि जुन सिक्किमको अब अलैँचीको कुरा गर्दाखेरि मैले दुई दिन अगाडि स्पेसिफिक पोइन्टको मान्छेलाई भन्दाखेरि त्यो भाडनाङ्गी भन्ने जुन अलैँची छ त्यसको जुन जिआई टेग छ, तर अहिले भुटानको अलैँची पनि जयगाउँको बाटो भएर नेपालको जुन अब सिक्किमको सीमा क्षेत्र वा दार्जिलिङको सीमा क्षेत्रमा जुन पहाडी भेगहरू छ नेपालमा जहाँ अलैँची खेतीहरू हुन्छ, त्यो पनि काँकरभित्ताको बाटो भएर जब सिलगढीको मार्केटमा आउँछ नि, आएर यताको पहाडको जुन जान्छ, जब मिक्स हुन्छ नि
जिआइटेकको पनि कुनै भेल्यु हुँदैन हो र ओपन मार्केटमा गइसकेपछि चाहिँ सिक्किमको अलैँचीले जुन भाउ पाउनु पर्ने त्यो भाउ पाइरहेको छैन तर बाहिरको अलैँची पनि सिक्किमकै नाममा बिक्री भइरहेछ भन्ने स्पाइसेस बोर्डको पनि भनाइ छ हो र त्यसलाई चाहिँ रोकथाम गर्नको लागि तपाईँहरूको अब तपाईँहरू अहिले गभर्मेन्टको के अरे पार्टनर पनि हुनुहुन्छ है के कस्तो पदकहरू भाजपाले चाल्छ होइन यसमा के छ भने नि अब तपाईँले सिक्किमको अलैँची सिलिगुडीमा बेच्यो नेपालको अलैँची पनि सिलिगुडीमा आयो भुटानको अलैँची पनि सिलिगुडीमा आयो भने त सिलिगुडी त सिक्किममा आउँदैन नि सीमा क्षेत्रमा अब यो विधेयकले चाहिँ के भन्दैछ भने तपाईँले आफ्नो अलैँची डाइरेक्ट दिल्ली बेच्नु सक्नुहुन्छ पहिला हाम्रोमा मार्केट थिएन हाम्रो मार्केट सिलिगुडीसम्म मात्रै सीमित थियो त्यसकारण हामीले सिलिगुडीमा बेच्नु पर्यो त्यसमा हाम्रो अलैँचीमा नेपाल र भुटानको अलैँची पनि मिक्स हुँदाखेरि त्यसको भ्याल्यु पनि पाएन क्वालिटी पनि पुगेन अब सिक्किमको अलैँची अगर हामीले डाइरेक्ट दिल्लीमा बेच्यो भने हाम्रो क्वालिटी राम्रो छ भने हामीले राम्रो प्राइस पाइहाल्यो नि त त्यसमा त अब गभर्मेन्ट अफ इन्डिया र कुनै पनि स्टेटले अब्जेक्सन गर्नु सकेन नि यो विधेयक चाहिँ विशेष त्यसैका लागि नै हो कि हामीले आफ्नो सामानको मूल्य राम्रो पाओस् र सही मार्केटले हामीलाई राम्रो मूल्य दियोस् राम्रो मूल्य दियो भने खेती पनि बढ्छ अब बिचौलिया नहुने बिचौलिया को भन्दाखेरि मन्डीमा जो मान्छे छ उनीहरू बिचौलिया भयो उनीहरूले चाहिँ रेट राम्रो दिएको थिएन नि त अब यो विधेयकले चाहिँ सिलिगुडीको बिचौलियाहरूलाई चाहिँ हटायो नि त अब तपाईँले डाइरेक्ट दिल्लीमा बेच्नु सक्नुहुन्छ अगर माल राम्रो छ भने डाइरेक्ट दिल्ली जान्छ तपाईँले रेट राम्रो पाउनुहुन्छ साथमा उहाँ सरले भन्नुभयो कि जसरी 3 दिनमा पेमेन्टको ग्यारेन्टी छ त त्यसमा स्टेट गभर्मेन्ट एज ए नोडल एजेन्ट भएर तपाईँले त्यो पेमेन्ट पनि तपाईँलाई छिटो दिलाउँछ र त्यो ग्यारेन्टी हुँदाखेरि त कृषिहरूलाई त बहुत बडो ठुलो फाइदा पुग्यो फेरि यस्तो नि सिलगढी पनि छ फेरि अब उहाँले भन्नुभयो मतलब सिलगढीको मार्केट पनि छ फेरि यो बिलले कतै पनि सिलगढीको मार्केटलाई चाहिँ जिरो गरेको पनि छैन अब कृषकको चाहिँ अप्सन उनीहरूको चोइस हो सिलगढीमा बेच्ने दिल्लीमा बेच्ने कहाँ बेच्ने अब कृषककोमा त्यो अधिकार चाहिँ अब प्राप्त भयो मेरो पर्सनल सुझाव चाहिँ मलाई के लाग्छ भने सिक्किमको अलैँचीको बजार भाउ जति र सिक्किमको जुन के अरे एउटा आइडेन्टिफिकेसन छ नि अलैँचीको त्यसलाई गर्न जसरी दार्जिलिङको टीको लागि राजु मिश्रजीले जसरी पियुष गोयललाई कमर्स मिनिस्टरलाई जसरी चिठी लेखेर नेपालसँग जुन अलग्गै गरिदिनु नभए इलामको चिया पनि दार्जिलिङ चिया भनेर बिक्री हुँदै बङ्गलादेशको पनि आइरहेको त्यसरी नै सिक्किमको जुन अब अलैँची छ त्यसलाई पनि अलग्गै गर्न सक्यो भने त्यसले भाउ पाउँछ अब यसमा पक्कै पहल गर्नुपर्ने विषय हो तपाईँको सुझाव एकदम सकारात्मक गर्दैछ यसमा पहल उनीहरूले इलायचीको उत्पादनको बढाउन लागि पनि निकै बीजहरू पनि दिँदैछ उनीहरू गाउँ गाउँ गएर यो चिजमा रिसर्च पनि चल्दैछ आइसिआरमा तपाईँले जान्दा हुन्छ म गएको थिएँ आइसिआरले चाहिँ इलायचीको उत्पादनको लागि बढाउनको लागि फार्मरहरूसँग कन्टिन्यू मिटिङ गरेर क्वालिटीलाई बढाउनु अनि क्वान्टिटी बढाउनु साथैमा दुइटैमा उनीहरूको विचार विमर्श यसमा निकै ठुलो विस्तारमा एउटा काम चल्दैछ आइसिआरको एउटा एकदमै चल्दैछ पुरा काम हुँदैछ अब फार्मरको माथि उनीहरूले अब कति जमिन कति इलायची उत्पादन गर्ने लास्ट क्वेसन हो कि यो बिल जुन चाहिँ द बिल यु आर टकिङ अबाउट पास बाइ द पार्लियामेन्ट एन्ड प्रेसिडेन्टले एसेन्ट दिनुभयो है तर एक्चुअल ग्राउन्डमा इम्प्लिमेन्ट चाहिँ कहिले हुन्छ होइन अब यो त प्रेसिडेन्टको एसेन्ट भएपछि चाहिँ अब भइसकेपछि त्यही त भइसकेपछि यो बिल लागू भइसकेको हो अब यसको इम्प्लिमेन्टेसन फेजमा मैले अघि भने देयर आर मेनी कन्फ्युजन्स कति कुराहरू विपक्षीले गुमराह गरिराखेको बेलामा हामी चाहन्छौँ यसको सही कुरा के हो र यसले कसरी फाइदा पुर्याउँछ यसको एडभान्टेजेसहरूको बारेमा र यो विधेयकको बारेमा हामी चर्चा गर्न आज यसरी आएको छौँ र यो विधेयक लगभग अब लागू हुनु सुरु भएको होइन हामी अब एउटा त सबैभन्दा ठुलो मिडियम त तपाईँहरू हुनुहुन्छ हामी प्रेस डिजिटल र प्रिन्ट मिडिया दुइटै मार्फत हामी तपाईँहरूको मार्फत हामी एउटा त सोझै अब आजदेखि हामीले यो घोषणा गऱ्यौँ 1 तारिकदेखि 15 तारिकसम्म हामी लगातार जान्छौँ र हाम्रो कार्यकर्ता हाम्रो विधायक हाम्रा विभिन्न मतलब यो कृषि सम्बन्धी है जति पनि व्यापार गर्ने कृषकहरूलाई पनि हामी आह्वान गर्छौँ कि उहाँहरूले पनि यो बिलको बारेमा यसको फाइदाको बारेमा उहाँहरूले पनि चर्चा गरोस् र चर्चा पहिले त तपाईँहरूबाट सुरु हुन्छ भन्ने हामीले आशा गरेको छौँ र यसलाई तपाईँहरूले चर्चामा ल्याइदिनुहोस् किनभने यो विधेयक पूर्ण रूपमा यो कृषकहरूलाई समर्पित विधेयक भएकोले गर्दाखेरि वी होप इट विल बेनिफिट आवर फार्मर्स
र हाम्रो फार्मर्सहरूको 2022सम्ममा यो इन्कम डबल हुने पहलमा एउटा ठुलो पहल 70 वर्षपछि देशमा एउटा कृषि मतलब एग्रिकल्चरल एमेन्डमेन्ट बिल आएको छ। अब एमेन्डमेन्ट त न्यू एडुकेसन पोलिसी पनि आएको छ, त्यो पनि त्यति नै राम्रो छ र यो पनि हामीलाई राम्रो लाग्यो किनभने हामीले यसलाई अध्ययन गऱ्यौँ, यसको प्रोज एन्ड कन्स हेऱ्यौँ, डिबेट गऱ्यौँ, डिस्कसन गऱ्यौँ र हामी पनि पढेर यसको बुझेर आएको तपाईँहरूको अगाडि। हामी 2 दिन अगाडि आउन सक्थ्यौँ तर यसलाई पहिले बुझेर हामीले पनि बुझाउने भएर मात्रै आएको। त्यसले गर्दाखेरि हामी तपाईँहरूको मार्फत हामी लान्छौँ, हामी कार्यक्रमहरू पनि गर्छौँ। थ्याङ्क यू। पन्जाबमा त अब त्यहाँ त गेहुँको त सबैभन्दा ठुलो बिचौला सुखबीर एग्रो जुन अहिले अकाली दलको नेता हुनुहुन्छ, सबैभन्दा ठुलो माफियाहरू त गहुँको त त्यहाँ पन्जाबमा छ होइन। त्यसले गर्दाखेरि उनीहरूको त अब धन्दा गयो होइन, उनीहरूको धन्दा गयो। त्यसले गर्दाखेरि उनीहरू आत्तिनु र उनीहरूले फार्मर्सहरूलाई अत्याउनु होइन, दिग्भ्रमित गर्नु त स्वाभाविक हो है। र बिस्तारै बिस्तारै बुझ्दै जाँदैछ फार्मर्सहरू।